अन्तर्राष्ट्रिय जगतले भोलि धिकारिरहेको छ, थुकिरहेको छ। चोलेन्द्र शमशेरको चिहानलाई समेत धिकार छ, थुक्छ यो कामले। न्यायको घाँटी निमोट्ने बेइमानी गरेका छन् उनले, चोलेन्द्र शमशेरले। कुनै पनि दलका नेताहरू यिनीहरू के सार्वभौम सत्ता सम्पन्न राष्ट्र र जनताभन्दा माथिका निकाय हुन्? यिनीहरूलाई चाहिँ नि त्यो धरातलमा पुर्याउने हामीले रगत पसिना बगाएर पुर्याएको होइन। यदि यिनीहरूले यो भाषा मार्ने, यो अत्याचारलाई संशोधन गर्दैनन् भने भोलिका जनताले उठेर यिनीहरूलाई नाङ्गे झार बनाउनुपर्छ। यदि बनाउँदैन भने नेपाली जनता जिम्दा लास हुन्छन्। चोलेन्द्र शमशेर आउन जाउन हामीसँग मतलब छैन। त्यस्ता चोलेन्द्र शमशेर आउँछन् जान्छन्, तर सम्मानित सर्वोच्च अदालतलाई अचानो बनाएर जुन फैसला गरियो इन्भोइस नम्बर, यो फैसला प्रति सम्मरण नभएसम्म सम्मानित सर्वोच्च अदालत संसारभरि बदनाम हुन्छ। जनताले दुख्दा ऐया र पोल्दा आथा भन्ने भाषा समेत मारेर खाने यिनीहरूले, अनि यिनीहरू नेता हुन्छन्। यिनीहरूलाई हामी नेता मान्छौँ। अदालतलाई यो हदसम्म पुर्याउने, विष वृक्ष रोप्ने पहिलो व्यक्ति भनेको कल्याण श्रेष्ठ हो। प्रष्ट रूपमा भनेका छौँ हामीले। चिमोड्दाखेरि आइया भन्ने र पोल्दाखेरि आथा भन्ने भाषा समेत वञ्चित बनाउँदाखेरि हामी नबोल्ने? हामी देख्नका डाल खानाका काल हौँ। अहिले अमेरिका, जर्मनमा देवनागरी लिपिमा आधारित भएका वर्णाक्षरहरू उनले ठुलो अध्ययन गरेका छन्। त्यो देवनागरी लिपि र वर्णाक्षरको कुल र मूल भूमि भनेको नेपाल हो। र हाम्रो सम्मानित सर्वोच्च अदालत त्यो न्यायको मन्दिरलाई उनलाई त्यो कुनै एउटा चाहिँ एनजिओको हो तालुक अड्डा बनाउने अधिकार छ। सारा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता र नेपाल आमा आज अन्यायको ठुलो भुङ्रोमा पीडित र प्रताडित छन्। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा अदालतभित्र देखिएको विकृति विसङ्गतिमा केन्द्रित भएर संवाद गर्नेछौँ र अदालतभित्र देखिएको विकृति विसङ्गतिले कहाँसम्म विकृति फैलाएको छ भने वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 2076 मङ्सिर 27 गते यस्तो फैसला गर्नुभयो इन्भोइस नम्बरसँग सम्बन्धित, जुन फैसलाले नेपालीको मुटुमा भाला रोपिएको छ, छुरा धसिएको छ। त्यही फैसला चोलेन्द्र शमशेर जबराले गरेको राष्ट्रघाती फैसलाले आज चोलेन्द्र शमशेरको अवनति भयो भनेर चोलेन्द्र शमशेरको विरोध गर्नेहरूले निरन्तर भन्दै आउनुभएको छ। यसका निमित्त 1.5 वर्ष अगाडि काल भैरवको अगाडि पुगेर पाञ्चजन्य शङ्ख बजाई उहाँले नेपाली भाषा बचाउने र इन्भोइस नम्बर गैर संवैधानिक राष्ट्रघाती इन्भोइस नम्बरको फैसलालाई उल्ट्याउने र त्यो कार्यान्वयन नगर्ने भन्दै देवनागरी लिपि तथा वर्णाक्षर बचाउ अभियानका अभियन्ता तथा नेपाल कानुन व्यवसायी भाषा साहित्य प्रतिष्ठानका अध्यक्ष रामेश्वर राउत मातृदासले निरन्तर अभियान चलाउनुभयो। उहाँ पाञ्चजन्य शङ्ख घोष गर्दै इन्भोइस नम्बरबाट नेपालीहरू जोगिनुपर्छ, भाषामाथिको आक्रमणबाट नेपालीहरू जोगिनुपर्छ, अदालतको फैसला सच्चिनुपर्छ भन्दै निरन्तर आन्दोलनमा हुनुहुन्छ। र अहिले यति बेला चोलेन्द्र शमशेर विरुद्ध देशभरका कानुन व्यवसायीहरू आन्दोलनरत छन्। चाहे सर्वोच्च अदालतको अगाडि होस्, चाहे देशव्यापी इकाइहरू मार्फत नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेको छ। र चोलेन्द्र शमशेरको यो फैसला उहाँका लागि गलफासो बनेको छ। यस्ता उहाँले अरू फैसलाहरू पनि गर्नुभएको छ। यही विषयमा केन्द्रित भएर आज हामी देवनागरी लिपि तथा वर्णाक्षर बचाउ अभियानका अभियन्ता तथा नेपाल कानुन व्यवसायी भाषा साहित्य प्रतिष्ठानका अध्यक्ष रामेश्वर राउत मातृदाससँग चुरो कुरोमा चुरै कुरो निकाल्ने प्रयास गर्दैछौँ। सबभन्दा पहिले म रामेश्वर राउत मातृदासलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। हार्दिक धन्यवाद र सम्पूर्ण महानुभावहरूप्रति म विनम्रतापूर्वक नमन गर्दछु। अब तपाईँ आज पनि पाञ्चजन्य शङ्ख बोकेर कार्यक्रममा उपस्थित हुनुहुन्छ। 1.5 वर्ष अगाडि पनि तपाईँ यही पाञ्चजन्य शङ्ख घोष गर्दै न्याय माग्नुभयो काल भैरवसँग, र आज पनि तपाईँले सर्वोच्चको अगाडि पाञ्चजन्य शङ्ख घोषका साथ आन्दोलन गर्नुभयो र अहिले कार्यक्रममा उपस्थित हुँदा पनि पाञ्चजन्य शङ्ख बोकेर आउनु भएको छ। एकचोटि त्यो बजाइदिनुहोस् र यो बजाउनुको कारण चाहिँ म त्यसपछि सोध्नेछु। हस्, धन्यवाद। यो जितात्मन प्रशान्तस्य जितात्मन प्रशान्तस्य परमात्मा समाहित
जितात्मन प्रशान्तस्य परमात्मा समाहित पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय पौण्ड्रं दद्मौ महाशङ्खं भीमकर्णावृकोदर भीमकर्णावृकोदर। भगवान विष्णुले बोक्ने पाञ्चजन्य शङ्ख तपाईँले शङ्खघोष गर्नुभएको छ, यसको कारण पाञ्चजन्य शङ्खघोष गरेर आन्दोलन गर्ने, न्याय माग्ने, यसको अर्थ के छ? मैले यहाँबाट सुरु गरेँ। यसको यो महानतम अर्थ छ, यो त्यत्तिकै बजाउनु हुँदैन र त्यत्तिकै बद्ध पनि बज्दैन। र यो पाञ्चजन्य शङ्ख महाभारतको युद्धमा योगेश्वर श्रीकृष्ण भगवानले बजाउनु भएको थियो। योगेश्वर श्रीकृष्ण भगवानले कौरवहरूसँग गएर प्रस्ताव राख्नुभयो। प्रकारान्तरले यो सम्पूर्ण राज्याधिकारको अधिकार 5 पाण्डवकै भए तापनि काबुभन्दा बाहिरको परिस्थितिका कारणले गर्दाखेरि त्यो सत्ता शक्ति र सम्पत्ति कौरवहरूमा गयो र 5 पाण्डवहरू अहिले निरीह छन् र हरेक मान्छेलाई बाँच्नको निमित्त घाँस बाँस र कपासको आवश्यकता पर्छ, जरुरी पर्छ र त्यस निम्ति यी 5 पाण्डवहरूलाई पाञ्चाली भन्ने एउटा गाउँ दिनुहोस्, बाँकी सबै अधिकार तपाईँहरूले प्रयोग गर्नुहोस् भनेर कृष्ण भगवानले कौरवहरूसँग प्रस्ताव राख्नुभयो। राख्दाखेरि कौरवहरूले दम्भ र दुर्भावनाग्रस्त कौरवहरूले कृष्ण भगवानसँग भने यी 5 पाण्डवहरूलाई पाञ्चाली दिने मैले, यिनलाई सियोको टुप्पो राख्ने ठाउँ पनि दिँदैन भन्ने दम्भ देखाए। अनि कृष्ण भगवानले भन्नुभयो यो अत्याचारका विरुद्धमा पाञ्चजन्य शङ्ख बज्छ। पाञ्चजन्य शङ्ख बजेपछि तपाईँहरूको दम्भ र दुर्भावना सर्वनाश हुन्छ। यो कुरा तपाईँले बुझ्नुहोस् भन्दाखेरि जे हुन्छ हुन्छ त्यो सामना गर्न तयार छौँ हामी, पाञ्चजन्य शङ्खसँग हामी दब्दैनौँ भनेर दम्भ देखाए कौरवहरूले। जस कारणले महाभारतको युद्धमा श्रीकृष्ण भगवानले यो पाञ्चजन्य शङ्ख बजाउनु भयो। 18 दिन पाञ्चजन्य शङ्ख बजेपछि दम्भ र दुर्भावनाले ग्रस्त भएका कौरवहरू सर्वनाश भए र आज पनि सत्य धर्म न्याय र विवेकमा आधारित त्यो निष्ठामा रहेका 5 पाण्डवहरू सबैको जनजनको मनमा जीवित हुनुहुन्छ, तर कौरवहरू सर्वनाश भए। नेपालमा हामीले पहिलोचोटि पाञ्चजन्य शङ्ख बजायौँ। कालभैरव, हाम्रा न्यायदेव कालभैरव हुनुहुन्थ्यो। यो कालभैरवमाथि हामीले त्यत्तिकै पाञ्चजन्य शङ्ख बजाएनौँ। यसको अर्थ, यसको महत्त्व, यसको महानता समेत बुझेर वाणी बागेश्वरी माता सरस्वतीको छातीमा अन्यायपूर्वक सर्वोच्च अदालतलाई अचानो बनाएर सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नागरिकको भाषिक अधिकार समाप्त पार्ने अत्याचारको आत्मघाती कार्य भयो। त्यो अत्याचारका विरुद्धमा हामीले यो पाञ्चजन्य शङ्ख बजाएका थियौँ। त्यसको सार्थक परिणाम आज आएर अदालतमा सबैका सामु प्रष्ट भएको छ। अब पाञ्चजन्य शङ्ख न्यायका लागि बजाउनु भयो। अवश्य पाञ्चजन्य शङ्खले नेपालीलाई न्याय पाउने तपाईँहरूले अपेक्षा गर्नुभएको छ। हामीलाई पूर्ण विश्वास छ। अब नि चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशमा आसीन हुनुहुन्छ
यो चोलेन्द्र शमशेरका विरुद्ध तपाईँहरूले बजाउनु भयो कि भ्रष्टाचार, विकृति, विसङ्गति, अदालतको भागभण्डा। आज तपाईँले सर्वोच्चको अगाडि पनि पाञ्चजन्य शङ्ख बजाउनु भएको छ। हुन त तपाईँले पाञ्चजन्य शङ्ख इम्बोस नम्बरको विरुद्ध बजाउन सुरु गर्नुभयो, त्यो फैसलाको विरुद्ध। तर आज पनि तपाईँले सर्वोच्चको अगाडि पाञ्चजन्य शङ्ख बजाउनु भयो, यो के का लागि बजाइरहनु भएको छ? मूलत हामी विधिका हिमायती हौँ, व्यक्तिका पृष्ठपोषक होइनौँ। हाम्रो सर्वोपरि सरोकार भनेको सम्मानित अदालत हो। सम्मानित अदालत भनेको हाम्रो न्यायको मन्दिर हो। त्यो पवित्र न्यायको मन्दिरमाथि कुनै पनि किसिमका विकृतिहरू, कुनै पनि किसिमका विकारहरू हुनु हुँदैन। त्यो सधैँभरि प्रतिष्ठित हुनुपर्छ, त्यो सम्मानित हुनुपर्छ, त्यो गरिमामय हुनुपर्छ भन्ने हाम्रो निरन्तरको अभियान हो। र हाम्रो सर्वोच्च अदालत भनेको यो संसारकै न्यायिक इतिहासमा हाम्रो अदालतको ज्यादै ठुलो गरिमा छ। संसारमा न्यायालय र न्यायाधीशहरूको कुनै प्रावधान नै नहुँदा समेत हाम्रो न्याय अत्यन्त सुव्यवस्थित थियो। त्यति बेलामा पनि यस्ता झै झगडा मुद्दा मामिला पर्दाखेरिमा जुन ठाउँमा घटना घट्छ त्यही ठाउँका पञ्च भला आदमीहरू राखेर साक्षी प्रमाणहरू बुझेर न्याय दुधको दुध पानीको पानी हुने हाम्रो न्यायिक पृष्ठभूमि, हाम्रो न्यायिक इतिहास छ। जस कारणले गर्दाखेरिमा न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने महानतम उक्ति आजसम्म विद्यमान छ। र त्यो महानतालाई अदालतभित्र अहिले 46 सालदेखि यो अदालतलाई भताभुङ्ग बनाउने दुष्प्रयास भयो। त्यो दुष्प्रयास बढ्दै 62-63 सालपछि आएपछि अदालतलाई एनजिओ आइएनजिओहरूको हुल हाल्ने बेइमानी भयो र ती पसेका ती हुलले सम्मानित अदालतलाई तपाईको रछ्यान र जुठ्यानमा परिणत गराए, जसले गर्दाखेरि सार्वभौम सत्ता सम्पन्न नेपाली जनता र नेपाल आमा आज अन्यायको ठुलो भुङ्रोमा पीडित र प्रताडित छन्। यसैले हामीले यो पाञ्चजन्य शङ्ख त्यत्तिकै बजाएका होइनौँ। हामीले अघि मैले भने जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेषु तथा मानपमानयो, शीतोष्ण सुख दुखेषु तथा मानपमानयो। यसको महानता यो हामीले उनै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर योगेश्वर श्री कृष्ण भगवानले भन्नुभएको छ। हामीलाई कसैको डर, कसैको त्रास, कसैको भय छैन। किनभने हामीले कसैमाथि अन्याय गरेका छैनौँ, कसैमाथि अत्याचार गरेका छैनौँ। यो अहिले जो हामीले भाषा देवनागरी लिपि तथा वर्णाक्षर बचाउँ अभियानमा जुन निरन्तर रूपले लागिरहेका छौँ, यो पनि हामीले उडन्ते कुरा गरेका होइनौँ। अब यो विषयमा आउनुभन्दा अगाडि नि, जस्तो देवनागरी लिपि वर्णाक्षर बचाउ अभियानमा तपाईँ निरन्तर लाग्नुभयो। हजुर हो। इम्बोस नम्बर खारेजको लागि र त्यो फैसला उल्टाउनको लागि तपाईँ चाहे प्रज्ञा प्रतिष्ठानमा होस्, चाहे प्रधानमन्त्री कार्यालयमा होस्, चाहे अरू पार्टीका शीर्ष नेताहरूको घर घरमा तपाईँ धाउनु भएको छ, तपाईँ निरन्तर लाग्नु भएको छ। तपाईँ एक्लै हुनुहुन्थ्यो पाञ्चजन्य शङ्ख बजाउने, तर आज तपाईँसँग देशभरका हजारौँ वकिलहरू, कानुन व्यवसायीहरू जोडिनु भएको छ। यो मुद्दा मात्रै मिल्छ अथवा तपाईँको उहाँहरूलाई सम्पूर्ण उहाँहरूको मुद्दामा साथ छ के हो? यो हामीले यो इम्बोस नम्बर त नेपाल र नेपालीको सम्पूर्ण लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने यो अत्यन्त ठुलो विषाक्त उद्देश्य र योजनामा आएको यो अत्याचार हो। हेर्नुहोस्, राष्ट्रको जीवनमा दुई तत्त्व रहेका हुन्छन्, भूगोल र भाषा। र भाषा भनेको सम्पूर्ण नागरिक र राष्ट्रको प्राण शक्ति हो। भाषा समाप्त पार्नु भनेको
सम्पूर्ण रूपले सबैको अस्तित्व एकमुष्ट समाप्त पार्नु हो। यो पृथ्वी तलमै दुईवटा तत्त्व छन्, एउटा जीवित र अर्को निर्जीव। जीवित र निर्जीव दुवै तत्त्वहरू, दुवै पदार्थहरू भाषा नभइकन मुखर हुन सक्दैनन्। भाषा नभइकन भगवान पनि मुखर हुन सक्नुहुन्न। फेरि देवनागरी लिपिको र वर्णाक्षरको महत्त्व र अस्तित्व यति महान छ भन्ने कुरा आज नासाका वैज्ञानिकहरूले समेत पुष्टि प्रमाणित गरिसकेका छन्। त्यो के पुष्टि प्रमाणित गरे भने नासाका वैज्ञानिकहरूले वैज्ञानिक अनुसन्धान गरेर प्राप्त भएको परिणामलाई उनीहरूले विभिन्न भाषामा सम्प्रेषण गरे। डच भाषामा सम्प्रेषण गरे, चाइनिज भाषामा सम्प्रेषण गरे, रोमन भाषामा सम्प्रेषण गरे, फ्रेन्च भाषामा सम्प्रेषण गरे। गर्दाखेरिमा ती भाषामा सम्प्रेषण गरेका कुराहरू एक ठाउँबाट पठाउँदाखेरि अर्को ठाउँमा पुग्दा बेग्लै परिणाम हुँदो रहेछ। तर देवनागरिक लिपिमा आधारित भएका वर्णाक्षरहरूमा भएका अक्षरहरूमा हाल्यो भनेदेखि चन्द्रमामा पठाउँदा समेत, स्पेसमा पठाउँदा समेत जे हाल्यो त्यही रहने रहेछ। त्यसैले अब इमेल, इन्टरनेट, कम्प्युटर लगायतका अत्याधुनिक प्रविधिमा देवनागरिक लिपिमा आधारित भएका वर्णाक्षरहरू समावेश गरेनौँ भनेदेखि सम्पूर्ण वैज्ञानिक अनुसन्धानबाट प्राप्त भएको यो अनुसन्धानका कुराहरू सम्पूर्ण कोल्याप्स हुन्छ भनेर उनीहरूले परिणाम दिएपछि अहिले अमेरिका, जर्मनमा देवनागरिक लिपिमा आधारित भएका वर्णाक्षरहरू उनीहरूले ठुलो अध्ययन गरेका छन्। त्यो देवनागरिक लिपि र वर्णाक्षरको कुल र मूल भूमि भनेको नेपाल हो। किनभने वेदव्यास नेपालका हुनुहुन्थ्यो र ऋग्वेदलाई 4 भागमा विभाजित गराउने वेदव्यास नै हुनुहुन्थ्यो। व्यास हिमालको तल तपस्या गरेर वेदव्यासले भन्ने, गणेश भगवानले लेख्ने यो मौजुदा प्रमाण हामीसँग छँदैछ। फेरि अहिले नासाका वैज्ञानिकहरूले भनेको कुरा र वेदको कुरासँग तादात्म्यता कसरी आयो भन्नु होला भने, अनि वेद चाहिँ नि श्रुति परम्पराबाट आयो भनेर श्रुतिलाई हाम्रा ऋषिमुनिहरूले, आदि वैज्ञानिकहरूले भन्नुभएको छ। त्यो कुरा त आज नासाका वैज्ञानिकहरूले भने नि त। यसैले यो 10 वर्षभित्रमा हाम्रो लेख्य साक्ष्य प्रमाणहरू समाप्त पार्ने, नेपालीहरूलाई नेपालभित्र बस्यो भनेदेखि बदुवा दास, देशभन्दा बाहिर गए शरणार्थी दास बनाउने यो विषाक्त उद्देश्य र योजनामा आएको यो इम्पोस्टलाई अदालतले, सम्मानित सर्वोच्च अदालतलाई अचानो बनाएर अहिलेको वर्तमान प्रधान न्यायाधीशले संविधानको धारा 1(1), संविधानको धारा 7(1), संविधानको धारा 28, संविधानको धारा 32(3), संविधानको धारा 133(2)(3), संविधानको धारा 274 को 1 देखि 10 सम्मका विपरीतको फैसला दिनुभएको छ। अब नि यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 2076 साल मङ्सिर 27 गते अन्य 5 न्यायाधीश सहित पूर्ण इजलासबाट गरेको फैसला। हजुर, अब म तपाईलाई सोध्छु, तपाईँ आज भन्दै पनि हुनुहुन्छ, अनौपचारिक रूपमा कुराकानी गर्दा पनि त्यही फैसला गरेको पाप आज चोलेन्द्र शमशेरलाई धुरीबाट कुर्लियो भनेर तपाईँ भन्दै हुनुहुन्छ। अवश्य हो। के साँच्चीकै इन्भोइस नम्बरमा राष्ट्रघाती र नेपालीको मुटुमा छुरा धस्ने फैसला गरेकै कारण चोलेन्द्र शमशेरको यो अभिगत भएको हो? त्यो के तथ्य छ तपाईँसँग? त्यो यो तथ्य यो तपाईँले संविधान नै हेर्न सक्नुहुन्छ। अहिले मौजुदा जो संविधान 72 छ, यसको धारा 1(1), संविधानको धारा 7(1), संविधानको धारा 28, संविधानको धारा 32(3), संविधानको धारा 133(2)(3) र संविधानको धारा 274 को 1 देखि 10 सम्मले नेपालीहरूलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र र जनतालाई भाषिक अधिकार दिएको छ। हेर्नुहोस्, भारतमा बस्ने भारतीय नेपालीहरूले 48 वर्षसम्म सङ्घर्ष गरेर भारतको संविधानमा को 8औं अनुसूचीमा उनीहरूले नेपाली भाषालाई मान्यता दिलाएरै छोडे। त हाम्रो देशमा जन्मजात नागरिकहरूले पाएको संवैधानिक अधिकार मिचेर फैसला दिनुहुन्छ उसले? संसारका कुनै पनि न्यायालयले संविधान विपरीतको फैसला दिएको उदाहरण आजसम्म कतै पनि छैन र हाम्रो सम्मानित सर्वोच्च अदालतले पनि आजसम्म संविधान विपरीतको फैसला कहिले पनि दिएको छैन। शाब्दिक व्याख्या र वर्णन फरक हुन्छ।
जस्तो मैले जुन शब्द प्रयोग गरेँ त्यो तपाईँले गर्नुहुन्न, तपाईँले जुन गर्नुभयो अरूले गर्नुहुन्न, तर तथ्यमा भिन्नता गर्न पाइँदैन। तथ्य भनेको के त भन्दाखेरिमा तपाईँले 2-2 जोड्दाखेरि 5 हुने, उहाँले 2-2 जोड्दाखेरि 7 हुने, मैले 2-2 जोड्दाखेरि 1 हुने हुन्छ? हुँदैन नि त। त न्यायालयको हकमा तथ्य भनेको के त भन्दाखेरि मौजुदा ऐन कानुन र संविधान हो। मौजुदा ऐन कानुन र संविधानले किटानी गरेको संवैधानिक र कानुनी प्रावधान विपरीतको फैसला दिन्छ भने त्यस्तो फैसला मान्य र स्वीकार्य हुँदैन। अब के छ संविधानमा, के आयो फैसलामा? सरसर्ती ट्याकको जिस्टमा भन्नुपर्दा संविधानमा के छ? संविधानमा हेर्नुहोस्, यो संविधानले म तपाईँलाई संविधानको धारा 1(1) के भन्छ भने यो संविधान राष्ट्रको मूल कानुन हो। यो संविधानसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुनेछ, किटानी संवैधानिक प्रावधान छ। संविधानको धारा 7(1) के भन्छ भने सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनेछ, किटानी साथ संवैधानिक प्रावधान छ। अब अहिलेको वर्तमान प्रधान न्यायाधीशले सम्मानित सर्वोच्च अदालतलाई डेकाटुर टाइगर कम्पनीको तालुक अड्डामा परिणत गरिदियो। हाम्रो सम्मानित सर्वोच्च अदालत त्यो न्यायको मन्दिरलाई उनलाई त्यो कुनै एउटा चाहिँ एनजिओको हो तालुक अड्डा बनाउने अधिकार छ र यसको वैधानिक बाटो पनि हामीले किटानी साथ भनेका छौँ। यो फैसला कुनै पनि हालतमा मान्य र स्वीकार्यता छँदै छैन, हुँदैन। र यसको वैधानिक बाटो के त भन्दाखेरिमा वैधानिक बाटो भनेको यो समुच्चै प्रतिसमरण हो। प्रतिसमरण हेर्नुहोस्, 2004 सालको अन्तरिम संविधान प्रतिसमरण भएर 2007 सालको संविधान आयो, अन्तरिम संविधान आयो। 2007 सालको संविधान प्रतिसमरण भएर 2015 सालको संविधान आयो। 2015 सालको संविधान प्रतिसमरण भएर 2019 सालको संविधान आयो। 2019 सालको संविधान प्रतिसमरण भएर 2047 सालको संविधान आयो। 2047 सालको संविधान प्रतिसमरण भएको छैन, त्यो प्रतिसमरण भएको छैन, त्यो मौजुदा छ। त्यो प्रतिसमरण नभइकन 2063 को अन्तरिम संविधान आयो र त्यो 2063 सालको अन्तरिम संविधान प्रतिसमरण भएपछि 2072 सालको संविधान आयो। यसबाट के पुष्टि प्रमाणित भएको छ भने राष्ट्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र र जनताको हित विपरीतका क्रियाकलाप हुन्छ भनेदेखि समुच्चै संविधान प्रतिसमरण भएको जीवन्त प्रमाण हामीसँग छ नि त, र संसारका अरू देशमा पनि छ। र यो इन्भोइस नम्बरले हेर्नुहोस् आज यसले कति कुन हदसम्म गर्यो भने एक त हाम्रो देवनागरी लिपिलाई यसपछि हाम्रा दरसन्तानले लेख्न, देख्न र प्रयोग गर्न नपाउने गरेर सदाकालको लागि वञ्चित गर्यो। र अर्को कुरा, हामी नेपालीहरूले तिरेको राजस्व अब सधैँ चिरकालपर्यन्तसम्म त्यो डेकाटुर टाइगर कम्पनीले हाम्रो रगत पसिना पाइप हालेर लान्छ। त्यो डेकाटुर कम्पनीसँग हजुर तपाईँको यातायात मन्त्रालयले विभागले सम्झौता गरेको छ कि 25 लाख इन्भोइस नम्बर प्लेट चाहिँ तिमीले हामीलाई देऊ। त्यसका निमित्त चाहिँ नि डेकाटुर कम्पनीलाई 4,37,87,500 डलर 5 वर्षभित्र भुक्तानी गर्ने भन्ने सम्झौता पनि त भएको छ नि। फेरि त्यो के सम्झौता भयो, त्यो सम्झौता गर्न हुन्थ्यो, त्यो कुरा हो। त्यो सम्झौता कुनै पनि कम्पनीसँग कुनै पनि देशसँग सम्झौता गर्दाखेरिमा आफ्नो मौजुदा संविधान विपरीत गर्न पाइन्छ, ऐन कानुन विपरीत गर्न पाइन्छ। यो ठिक छ, यो अहिलेको संविधानको संवैधानिक प्रावधान संशोधन भएको भएदेखि अथवा संविधानको संवैधानिक प्रावधान खारेज भएको भएदेखि र त्यो संवैधानिक प्रावधान सहितको गरेको चाहिँ यो कन्ट्र्याक्ट भएको सम्झौता भएको भएदेखि यो ठिक हुन्थ्यो। तर यो त सिधै संविधान विपरीतको भयो। संविधान विपरीतको सन्धि सम्झौता गरेर जनता र राष्ट्रको अधिकार मिच्न माग्न पाइन्छ। अर्को कुरा, राष्ट्रको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेको र त्यस निकायका अरू सम्पूर्ण अङ्गको मूल दायित्व र जिम्मेवारी भनेको राष्ट्र र जनताको अधिकारलाई सुरक्षित गर्नु, त्यसको सेवा र सम्मान गर्नुको निमित्त बनाएको हो। त राष्ट्र र जनताको सार्वभौम अधिकार समाप्त पारेर
गरिएको यो सन्धि सम्झौता कुनै पनि मन्त्रालयले गरोस् या अदालतले गरोस् यो पूर्णतः अमान्य हुन्छ र यो जुन निकायले जुन समयमा गरे तिनका घरघरानाबाट क्षतिपूर्ति अर्जना त्यसलाई दिएर यो बदर गर्नुपर्छ। किनभने आज सम्पूर्ण नागरिकहरूको हेर्नुहोस् अधिकार भाषिक अधिकार गरेर हाम्रा सम्पूर्ण यातायातका साधनबाट चाहिँ नि हाम्रो भाषा हाम्रो लिपिलाई चिरकालपर्यन्तसम्म समाप्त पारेको छ। प्रधान न्यायाधीशको नेतृत्वमा 5 जना न्यायाधीशको पूर्ण इजलासले गरेको फैसला कसरी उल्टाउन सक्नुहुन्छ तपाईँ? यो दुईटा यो मैले अघि भने नि एउटा प्रतिसमरणको कारण एउटा प्रतिसमरण गरेर यो उल्टिन्छ, अर्को चाहिँ नि कार्यपालिकाले विधेयकको माध्यमबाट यसलाई वैधानिक बाटो। तर कार्यपालिकाको रूपमा तपाईँले प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग भेटघाट गर्नुभयो, उहाँले तपाईँलाई आश्वासन दिनुभयो, तर तपाईँलाई आश्वासन दिएको केही महिनापछि चाहिँ इन्भोइस नम्बर कार्यान्वयनमा ल्याऊ भनेर उहाँले निर्देशन दिनुभयो, अहिले कार्यान्वयनमा आउने तयारीमा छ भनेपछि कार्यपालिकाले पनि त तपाईँको कुरा सुनेन? होइन, मेरो कुरा होइन, मैले मेरो कुरा केही पनि भनिनँ, यसमा मेरो लोबानी पापानी र बेइमानी केही पनि छैन। मलाई यसबाट केही होला लिउँला खाउँला भनेर मैले गरेको पनि होइन। म एक त राजनीति शास्त्रको विद्यार्थी, अर्को कानुन शास्त्रको विद्यार्थी र अर्को भाषा साहित्य कला संस्कृतिको विद्यार्थी। मैले यो तथ्यगत कुरा थाहा पाएपछि हामी कानुन व्यवसायीहरूलाई सामाजिक संरचक सोसल इन्जिनियर पनि भन्छन्। यसरी राष्ट्रको र सम्पूर्ण नागरिकहरूको यसरी गैर संवैधानिक किसिमबाट यो अत्याचार हुँदा समेत हामीले बोलेनौँ भनेदेखि एक किसिमले हामी पनि अपराधी हौँ। किनभने अन्याय गर्ने मात्र होइन, अन्याय सहने र अन्याय हुँदाखेरि पनि नबोल्ने त्यो पनि अपराधी हो न्यायशास्त्रको यसमा भनेर हामीले जुन काम गऱ्यौँ अहिले त त्यो हामीले गरेको कुरा सही रहेछ भन्ने कुराको पुष्टि प्रमाणित भयो नि त। तर पुष्टि प्रमाणित भयो, तपाईँले तपाईँको भाषामा भन्ने हो भने नेपाली भाषामाथि अन्याय गर्ने, नेपाली भाषामाथि राष्ट्रघात गर्ने, छोरी धस्ने चोलेन्द्र शमशेरले त्यसको सबक पाउँदैछन् भनेर तपाईँ भन्दै हो। एकदम हो। तर सर्वोच्चको अगाडि तपाईँहरूको आन्दोलन छ, तपाईँले आज पाञ्चजन्य सङ्घको सङ्घघोष गर्नुभएको छ आन्दोलनमा। हजुर, बारको परिसरमा आन्दोलन हुन्छ, इन्भोइस नम्बरको विषय काहीँ कतै एजेन्डा छैन, त्यहाँ चोलेन्द्र शमशेरले भागबन्डा खाए, चोलेन्द्र शमशेरले भ्रष्टाचार गरे, चोलेन्द्र शमशेरले अदालतलाई न्यायालयलाई चाहिँ ध्वस्त पारे भन्ने बाहेक इन्भोइस नम्बरको विषय किन उठेन? आएको छ, प्रशस्त आएको छ। कतिपय कति बेला त्यो बोध नभएर हो। जस्तो हाम्रो गुरुदेव वरिष्ठतम मध्येको वरिष्ठ अधिवक्ता परम आदरणीय कृष्णप्रसाद भण्डारीज्यूले बारम्बार यो कुरा उठाइरहनु भएको छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल अधिकारीले यो कुरा उठाउनु भएको छ, वरिष्ठ अधिवक्ताहरू थुप्रैले उठाउनु भएको छ। चण्डेश्वर श्रेष्ठको मुखबाट किन आउँदैन यो विषय? होइन, यो आओस् या कसैबाट आओस् या नआओस्, सत्य भनेको सरल हुन्छ र हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी सत्य धर्म न्याय र विवेकका लागि र सत्य धर्म न्याय र विवेक मात्र हाम्रो हो। हामी त्यो मर्यादामा छौँ। हामी कुनै व्यक्ति विशेष चोलेन्द्र शमशेर आउन जाउन हामीसँग मतलब छैन। त्यस्ता चोलेन्द्र शमशेर आउँछन् जान्छन्, तर सम्मानित सर्वोच्च अदालतलाई अचानो बनाएर जुन फैसला गरियो इन्भोइस नम्बर, यो फैसला प्रतिसमरण नभएसम्म सम्मानित सर्वोच्च अदालत संसारभरि बदनाम हुन्छ। मलाई हेर्नुहोस्, अरबबाट बाहिर अरूबाट देशबाट चाहिँ फोन आउँछ कि बाहिर गएका विदेशमा गएका नेपालीहरूलाई यति हेप्छन् रे। अनि के भन्छन् उनीहरू, तिमीहरू त यस्ता देशका मान्छे हौ, तिमीहरू आफ्नै देशको चाहिँ भाषा समेत बेचेर खाने देशका मान्छेहरू हौ, तिमीहरू के मान्छेको श्रेणीमा पर्छौ भनेर यसरी अपमान गर्छन्। हामी आउँदाखेरि त त्यहाँ के भएको थिएन, तर अहिले चाहिँ सबै यातायातका साधनमा इन्भोइस नम्बर आयो रे। इन्भोइस नम्बरमा नेपाली भाषालाई किन छोडिएको सर भनेर भन्छन्। हेर्नुहोस्, यो हेर्नुहोस्, अन्तर्राष्ट्रिय जगतले भोलि धिकारिरहेको छ, थुकिरहेको छ। चोलेन्द्र शमशेरको चिहानलाई समेत धिकार छ, थुक्छ यो कामले। भोलिको समाज र समयले उनको चिहानलाई समेत धिक्कार्ने काम गरेका छन् उनले। उनी के 10,000 वर्षका प्रधान न्यायाधीश हुन्, 20,000 वर्षका प्रधान न्यायाधीश हुन्। उनले मौजुदा संविधान विपरीतको फैसला दिएर उनको मनोमानी फैसला दिने अधिकार उनलाई छैन नि त। अब यसको निमित्त हेर्नुहोस्, सम्पूर्ण जिम्दा नेपालीहरू बिउजाउनुपर्छ।
म एउटा मात्रै करार मेरो मात्रै भाषा होइन नि त। जिम्दा नेपाली हो जसले चाहिँ यो इन्भोइस नम्बर प्रयोग गरेका छन् उहाँहरू पनि जिम्दा लास हो। आफ्नो देशको भाषा आफ्नो देशको लिपि हुँदाहुँदै यो किन भयो भनेर उहाँहरूले प्रश्न सोध्नु पर्दैन। उहाँहरूको मुख यो खानको लागि मात्र हो, यो खानको लागि मात्र राखिएको मुख हो भने यो मुसाको दुलो हो। हामीले ऐन मौकामा सत्य धर्म न्याय र विवेकमा आधारित भएर सत्य न्याय र निष्ठाको निम्ति बोल्नुपर्छ। जसरी हाम्रा गुरुदेव आज चाहिँ नि 95 वर्षको उमेरमा पनि न्याय निष्ठाको निम्ति हेर्नुहोस् निर्भीकतापूर्वक बोलिरहनु भएको छ। र यस्ता हाम्रा चाहिँ नि गौरव र यस्ता चाहिँ नि प्रतिष्ठाका धरोहर छाउनुहुन्छ। यसैले यो अत्याचार 1 2 3 रहँदैन समयले कुनै हालतमा रहँदैन। कौरवहरूले नै यसो भन्थे नि त, कौरवहरू चाहिँ हामी सम्पूर्ण नै सत्ता शक्ति र सम्पत्तिका चाहिँ हामी मालिक हौँ भन्थे, सर्वनाश भए। इराकका चाहिँ नि सद्दाम हुसेन त्यही भन्थे, सर्वनाश भए। त्यसैले हामीले पनि कुनै उडन्ते कुरा गरेका कुनै चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका निमित्त आफ्नो फाइदाको निमित्त गरेको भएदेखि त्यसको हतियार हाम्रो माथि पनि पर्छ। जसको पाप उसको गर्दन भन्ने हाम्रो न्यायको सिद्धान्त छ। हेर्नुहोस्, अब त्यसो हो भने चोलेन्द्र शमशेर जबरा अदालतबाट राजीनामा दिएर गएपछि इन्भोइस नम्बर जुन लागू गरिएको छ त्यो खारेज हुन्छ? यो चाहे जुनसुकै शमशेर आओस्, हामीलाई मतलब छैन। राजीनामा मागिराख्नु भएको छ नि त चोलेन्द्र। यो उसले उनको त त्यो हामीले यो उनको राजीनामा हामीले मागेका ओरेका यो होइनौँ, यो उनकै कुकर्मको विष हो। हामीले जुनसुकै शमशेर आए पनि हामीले जो प्रधान न्यायाधीश आउँछ उसलाई चाहिँ हामी सम्मानित न्यायमूर्ति भनेर हामी सम्मान गर्छौँ। आज पनि हाम्रो त्यो न्यायिक पद र सम्मानित न्यायालयका प्रति कुनै हाम्रो विरोध र वैमनस्यता होइन। हाम्रो विरोध र वैमनस्यता भनेको त्यो न्यायको आसनमा बसेर जसरी निष्पक्ष ढङ्गले दुधको दुध पानीको पानी हुने गरेर मौजुदा ऐन कानुन र संविधान अनुरूप न्याय सम्पादन गर्नुपर्थ्यो। आज त्यो नभइकन न्याय दिनुपर्नेलाई अन्याय र अन्याय परेकाहरूलाई न्याय दिएर न्यायको घाँटी निमोट्ने बेइमानी गरेका छन् उनले, चोलेन्द्र शमशेरले। सब हेर्नुहोस्, अब उनलाई मात्रै होइन, यो त मैले अघि भने 46 सालबाट चाहिँ नि यो विश्वको वृक्ष बिजारोपण गरेको हो। कसले गर्यो यो 46 त्यसपछिका आउने शक्तिहरूले 46 पछि आफ्ना पार्टीका कार्यकर्ताहरूलाई जम्मैलाई लगेर भर्ती केन्द्र बनाउने, एनजिओ आइएनजिओका सारा हुलबुल लगेर त्यहाँ हुल्ने काम भयो। हाम्रो न्यायालयमा त्यति कमजोर हाम्रो न्यायालय होइन। यस्ता काबिल व्यक्तित्वहरू, यस्ता गरिमामय व्यक्तित्वहरू हामीसँग मौजुदा हुनुहुन्छ। न्यायको निमित्त जीवनभरि निष्ठापूर्वक तपस्यारत रहेका वरिष्ठ अधिवक्ताहरू कृष्णप्रसाद भण्डारी जस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो, गणेशराज शर्मा जस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो, कृष्णप्रसाद पन्त जस्ता व्यक्तित्वहरू, यस्ता होनहार हाम्रा चाहिँ व्यक्तित्वहरू अहिले पनि हुनुहुन्छ। र न्यायालयमा पनि अत्यन्त राम्रा काबिल न्यायाधीशहरू हुनुहुन्छ। उहाँहरू सबैलाई छायामा पारेर सुडकेसका आधारमा न्याय सम्पादन गर्ने बेइमानीले गर्दाखेरिमा आज न्याय अन्यायमा परिणत भएको छ, न्याय रोएको छ। र अदालतले यसरी प्रश्न उठाउनु भयो नि इन्भोइस नम्बरको विषयमा चोलेन्द्र शमशेरमाथि यसरी प्रश्न उठाइरहँदा उहाँले गरेका राम्रा काम पनि त अगाडि सार्नु पर्यो। उहाँले गरेका फैसला भनिदिउँ म, नागरिकताको विषयमा चोलेन्द्र शमशेरको नेतृत्वमा भएको फैसला हेर्नुहोस्, ढुङ्गा गिट्टीको विषयमा चोलेन्द्र शमशेरको नेतृत्वमा भएका फैसला हेर्नुहोस्। यावत फैसलाले चोलेन्द्र शमशेरले अलिकति नेपालीको साख जोगाउने, नागरिकताको विषयमा अवैध रूपमा नागरिकता बाँड्न खोज्दाखेरि, विदेशीलाई नागरिकता बाँड्न खोज्दाखेरि उहाँले रोकेको कुराको प्रशंसा मुक्त कण्ठले गर्न सक्दैन। अनि राम्रो कुरालाई हामीले नराम्रो भनेकै छैनौँ। अनि केही कुरा त नराम्रो हुन्छ नि। मुलो नास्ति कुत, हेर्नुहोस्, मुलो नास्ति कुत भन्छ। जस्तो तपाईँका हात पाउ सम्पूर्ण अङ्ग प्रत्यङ्ग स्वस्थ छन्, पहलमान छन्, बलवान छन्, तर तपाईँको प्राण शक्ति निकालिदियो भनेदेखि त्यो के हुन्छ? त्यो शरीर त लासमा परिणत हुन्छ नि त। मैले अघि पनि भने भाषा र भूगोल राष्ट्रका
अङ्ग हुन्। भाषा निकालिदिसकेपछि देशको अस्तित्व समाप्त हुन्छ। यो इन्भोर्स नम्बर फैसलाको अन्तिम दुष्परिणाम भनेको संयुक्त राष्ट्र सङ्घबाट नेपालको सदस्यता खारेज गर्नुसम्मको बेइमानी हो। किनभनेदेखि संयुक्त राष्ट्र सङ्घको सदस्य हुनको निमित्त लिपि भाषा अनिवार्य छ। हामीले रञ्जना लिपि दर्ता गरेर हामीले सदस्यता पाएको। आज रञ्जना लिपि लेख्न देख्न प्रयोग गर्न कसैले उच्चारण गर्न सक्दैन। अब हामीले 125 जात जाति र 132 भाषा साहित्य कला संस्कृति रीतिरिवाज परम्परा सम्पूर्ण लेख्य सामग्रीलाई देवनागरिक लिपिले अवलम्बन गरिरहेको छ। देवनागरिक लिपि सिद्ध्याइदिसकेपछि संस्कृत भाषा समाप्त हुन्छ, नेपाली भाषा समाप्त हुन्छ, रञ्जना भाषा समाप्त हुन्छ, सृजङ्गा भाषा समाप्त हुन्छ, अवधी भाषा समाप्त हुन्छ, तपाईँको चाहिँ नि यो हिन्दी भाषा समाप्त हुन्छ लगायतका सम्पूर्ण हाम्रा सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिर सिद्धान्तहरू समाप्त हुन्छन् र के बाँकी रहन्छौँ त भने हामी कथ्यमा मात्र सीमित हुन्छौँ। कथ्य भनेको त चराको पनि छ, माटामुनि पनि गणेउलाको पनि त छ नि। जबसम्म लेख्य साक्ष्य प्रमाण हुँदैन, लेख्य साक्ष्य प्रमाण नहुनु भनेको हामी सम्पूर्ण नेपालीलाई पशुमा परिणत गराउनु। यो उनीहरूको अन्तिम उद्देश्य के भने नेपालीहरूलाई नेपालभित्र बसे शरणार्थी दास, नेपालभन्दा बाहिर गए बदुवा दास बनाउने यो अत्यन्त विषाक्त योजनाका साथ आएको कुरा हो। यसमा मैले यो सबै कुराहरू लेखेर राखेका छौँ। हामी विरियत रूपमा हामीले चाहिँ नि अध्ययन गरेर यसका चाहिँ तथ्यगत प्रमाणका आधारमा हामीले भनेका छौँ। त्यसैले यो कुनै सबैभन्दा पहिला चाहिँ नि सिपी मैनालीले उठाउनु भएको छ, राजनीतिक दलका उहाँले चाहिँ लिखित रूपले गर्नुभएको छ। हामीले अरू दललाई नि भनेका छौँ, यी कुनै पनि दलका नेताहरू यिनीहरू के सार्वभौम सत्ता सम्पन्न राष्ट्र र जनताभन्दा माथिका निकाय हुन्। यिनीहरूलाई चाहिँ नि त्यो धरातलमा पुर्याउने हामीले रगत पसिना बगाएर पुर्याएको होइन। यदि यिनीहरूले यो भाषा मार्ने यो अत्याचारलाई संशोधन गर्दैन भने भोलिका जनताले उठेर यिनीहरूलाई नाङ्गे झार बनाउँछन्। बनाउनुपर्छ। यदि बनाउँदैन भने नेपाली जनता जिम्दा लास हुन्छन्। यिनीहरूलाई चाहिँ नि जिम्दो समाज भन्नु मिल्दैन। आफ्नो भाषा मार्दाखेरिमा, आफ्नो लिपि मार्दाखेरिमा मौनम स्वीकृति लक्षण गर्न हुन्छ। जनता यी राजनीतिक दलका नेताहरू कि स्वर्गका राजा हुने यिनीहरू। अब नि तपाईँले अघि एउटा गम्भीर प्रश्न उठाउनु भयो कि पश्चिमाहरूले हाम्रो लिपिको अध्ययन गरिरहेका छन्, हाम्रो लिपि उनीहरूले जोगाएर राखेका छन् भनेर केही देशको नाम पनि तपाईँले लिनुभयो। उनीहरूले हाम्रो लिपिको अध्ययन गर्ने, चन्द्रमामा जाँदा समेत यो लिपिको प्रयोग गर्ने भनेर तपाईँले अघि इङ्गित गर्नुभएको छ। यस्तो कुरा तपाईँले थाहा पाउनुभयो, तपाईँले सार्वजनिक गर्नुभयो, यो हाम्रा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई थाहा छैन अथवा संविधानको धारा नै तपाईँले उल्लेख गर्नुभएको छ जहाँ देवनागरी लिपि प्रयोग गर्नुपर्छ नेपाली कामकाजका लागि भनेर तपाईँले अघि व्यक्त गर्नुभयो। त्यो संविधानको धारा चोलेन्द्र शमशेर जबराले पढ्नु भएको थिएन र किन उहाँको पूर्ण इजलासले यस्तो फैसला गर्यो? पहिलो नम्बरमा यो हेर्नुहोस्, यो सानोतिनो रकममा भएको होइन। 5 खर्ब 45 अर्ब 25 करोड रुपियाँ राज्यको सिनामिना गरेर यो गरेका छन्। यो संलग्न छन्। यो कुरा हेर्नुहोस्, मैले यो त्यतिकै भने होइन, महालेखा परीक्षाको प्रतिवेदनमा यो कुरा छ, रकम सहित छ र यो छ छैन भन्ने कुरा त संविधान मौजुद छ नि त। अरू निकायहरूले के गरे, यस किसिमका गैर कानुनी गैर संवैधानिक क्रियाकलापहरू कुनै पनि निकायहरूबाट भयो भनेदेखि त्यस्तो काम नगराउनको निमित्त राष्ट्रपतिदेखि एउटा सामान्य व्यक्तिलाईसम्म सम्मानित सर्वोच्च अदालतले मौजुदा नेपालको संविधान धारा यो संविधान 72 को धारा 133 को 3, 2 र 3 ले परमादेश जारी गर्न सक्छ, निषेध आज्ञा जारी गर्न सक्छ, बन्दी प्रत्यक्षीकरण लगायतका परमादेशहरू जारी गरेर त्यस्तो अन्यायपूर्ण गैर संवैधानिक काम नगराउनको लागि आदेश जारी गर्न सक्ने सम्मानित सर्वोच्च अदालतको अधिकारलाई उहाँले लत्याएर
संविधान विपरीतको फैसला दिएको हो नि त यो। के त्यो रकम हिनामिनामा अथवा त्यो कमिसनमा उहाँ पनि संलग्न हो? उहाँ संलग्न हुनुहुन्थेन म भन्न सक्दिनँ। त्यो उहाँले जान्नुहोस्। उहाँलाई यो अहिले संविधान त मैले लुकाएर राखे होइन नि त। संविधान तपाईँले कथा बनाएर लेखेर हाले अनि ती 5 जना न्यायाधीश उनीहरू पनि त छन्। यो उनीहरूले आफ्नो मृत्युपत्रमा आफैले हस्ताक्षर गरेको हो। जो संलग्न छन् यिनीहरूले आफ्नो चोलेन्द्र शमशेरले उसले पनि आफ्नो मृत्युपत्रमा आफैले हस्ताक्षर गरेको फैसला हो यो। उनी जाउन् या रौन्, उनको चिहानलाई पनि भोलिको समाजले धिक्कार छ, थुक्छ। हामी जतिसुकै युग बिताउनु परे पनि म त भन्छु हेर्नु, मैले भाषाको निम्ति यो जीवन समर्पण गरिदिएको छु। म जीवनभरि एकमुठी प्राण रहेसम्म मेरो भाषामाथि यो भएको अत्याचार कुनै पनि हालतमा हामीलाई मान्य र स्वीकार्य हुँदैन। यो रद्द हुन्छ हुनैपर्छ। अब र यो अहिले चाहिँ नि मङ्सिर 1 गतेदेखि अहिले चाहिँ हेर्नुहोस् युएनका गाडीहरूमा माथि बकाइदा देवनागरी लिपिमा आधारित तल अङ्ग्रेजी लेखेको छ। सम्पूर्ण दूतावासका विदेशी दूतावासका गाडीहरूमा माथि देवनागरी लिपिमा आधारित नेपाली भाषामा र तर अङ्ग्रेजीमा लेखेको छ। त हाम्रो देशको मन्त्रालयले आफ्नो भाषा मारेर सबैभन्दा बढी नेपाली सेनाभित्र इन्भोइस नम्बर प्रयोग भएको एकदम हो। किन अब यो हामीले चाहिँ नि प्रधान सेनापतिलाई समेत यसको ज्ञापन पत्र दिएका छौँ। चाहे प्रधान नेपाली सेना होस्, चाहे जनपद प्रहरी हुन्, चाहे सशस्त्र बल होस्, चाहे गुप्तचर निकाय हुन्, चाहे निजामती कर्मचारीहरू हुन्, यी सबै निकायहरूको चाहिँ मूल दायित्व र कर्तव्य भनेको आफ्नो राष्ट्र र आफ्ना जनताको अधिकार रक्षा गर्नु हो नि त। अहिले तपाईँले जुन कुराहरू भन्नुभयो, हामी कुनै पनि विदेशीहरूलाई, हाम्रो छिमेकी देश भारतलाई, चीनलाई, अमेरिका लगायतका कुनै पनि देशलाई हामीले गाली गलौज केही पनि गरेका छैनौँ। हामीले अरूको भाषा साहित्य कला संस्कृतिका हामी बैरी र विरोधी पनि होइनौँ। हामी अङ्ग्रेजी भाषाको पनि हामीले चाहिँ कुनै विरोध गरेका छैनौँ। तर हाम्रो भाषामाथि अत्याचार नगर्नुहोस्, हाम्रो संस्कृतिलाई मार्ने दुष्प्रयास नगर्नुहोस्। तपाईँहरूले हामी संसारका वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम भन्ने महानतम दर्शनबाट हामी अभिप्रेरित छौँ र हामीले चाहिँ नि तपाईँहरूलाई त्यत्रो सम्मान गर्ने। तर हामीले त हाम्रो शिरका रौँदेखि कपालका छाला समेत निचोरेर यी चाहिँ नि राजनीतिक दलका नेता भनौँदाहरूले खाइरहेका छन् नि त। तिनीहरूलाई खानालाई हामीले दिइरहेका छौँ नि त। त्यतिले नपुगेर जनताले दुख्दा ऐया र पोल्दा आथा भन्ने भाषा समेत मारेर खाने यिनीहरूले। अनि यिनीहरू नेता हुन्छन्, यिनीहरूलाई हामी नेता मान्छौँ। यस्तो राष्ट्रको सार्वभौम अस्तित्व मास्ने मेट्ने काममा यी युवा नेताहरू भनाउँदाहरू किन बोल्दैनन्? यिनीहरू बोल्नुपर्ने होइन। यिनीहरू कहाँका नेता, कसका नेता? भोलिको समाज जाग्नुपर्छ, उठ्नुपर्छ। हेर्नुहोस्, हाम्रा पूर्वजहरू कुनै विद्यालयमा गएका थिएनन्, कुनै विश्वविद्यालयमा पुगेका थिएनन्, तर उनीहरू आफैमा विश्वविद्यालय थिए, स्वयंमा विश्वविद्यालय थिए। उनीहरूले वीर गोर्खाली भनेर संसारभरि हामी नेपाल र नेपालीहरूको प्रतिष्ठालाई महानताको चुलीमा उठाएका थिए। आज विश्वविद्यालयका चाहिँ सारा एमए पिएचडी गरेका प्राडाहरू जम्मै हेर्नुहोस् त एउटा 3D वर्क गर्ने तल्लो श्रेणीमा परिणत भएका छन्। यो के? हामीले हाम्रो चाहिँ नि धर्म छोडेर होइन, हामीले हाम्रो राष्ट्रको हाम्रो आफ्नो मर्यादालाई मासेर होइन। त्यसैले तपाईँले यो जुन काम गरिरहनु भएको छ चुरो कुरोले म तपाईँप्रति नमन गर्दछु। र वास्तवमा भनियो भने पत्रकारले जो पत्रकारिता गर्छु भन्छन्, यस्ता जीवन्त कुराहरू अगाडि ल्याउनु पर्थ्यो। आज ठुल्ठुला मिडियाहरूले यस्ता जीवन्त कुराहरूमा कुनै पनि नल्याइकन जनतामा चाहिँ नि विद्रोह गर्ने, जनतामा द्वन्द्व सिर्जना गर्ने मात्रै समाचार दिन्छन्। यस्तो तथ्यगत कुराहरू दिँदैनन्। तर दिउन् या नदिउन् त्योसँग कुनै सरकार छैन। हेर्नुहोस्, सत्य सरल हुन्छ, सत्य संक्षिप्त हुन्छ र सत्य कहिले पनि मर्दैन। अब त्यसो भएको हुँदाले हामी पूर्णतः विश्वस्त छौँ यस्ता वरिष्ठतम मध्येका वरिष्ठ अधिवक्ताहरू
यो अत्याचारको विरुद्धमा हुनुहुन्छ। हामी हाम्रो सम्मानित सर्वोच्च अदालत यो न्यायको मन्दिर हो। यो न्यायको मन्दिरलाई हामी बचाएरै छोड्छौँ। यो सर्वोच्च अदालतलाई अचानो बनाएर सम्मानित सर्वोच्च अदालतको मान मर्दन गर्ने यो फैसला हो। यो फैसलाको अन्त्य प्रतिसम्मरण र विधेयकको माध्यमबाट हुन्छ। हामीले शेरबहादुर देउवालाई पनि गरेर भनेका छौँ। महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई पनि यो कुरा अवगत गराएका छौँ र यो कुरा एमालेकाहरूलाई पनि भनेछौँ। यिनीहरूलाई बोध नभएको होइन, तर यिनीहरूले सत्य जिब्रो चपाएर सत्य लुकाउने बेइमानी गरिरहेका छन्। यो बेइमानी गर्छन् भने यो यस्ता बेइमानीहरूलाई भोलिको समाज र समयले निमित्यान्न बनाउनेछ। अब तपाईँको आक्रोश भाषा बचाउने, तपाईँको आक्रोश आफ्नो भाषा र आफ्नो लिपि बचाउनेमा जुन देखिएको छ, यसमा नेपाली जनताको साथ हुन्छ र मेरो चुरो कुरोको तर्फबाट निरन्तर साथ हुने म तपाईँलाई यो प्रतिबद्धता पनि जाहेर गर्छु। अब म तपाईँलाई सोध्न चाहन्छु कि पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले 2074 साल फागुन 10 गते अन्तरिम आदेश दिनुभयो कि इन्भोइस नम्बर कार्यान्वयनमा नल्याऊ। आखिर उहाँलाई अदालतबाट अपमानपूर्वक विदाई गरियो। त्यसको नेतृत्वमा चोलेन्द्र शमशेर नै थिए। अहिले चोलेन्द्र शमशेर प्रधान न्यायाधीश छन्। उनैले गोपाल प्रसाद पराजुलीले गरेको अन्तरिम आदेशलाई उल्ट्याएर अवैधानिक राष्ट्रघाती इन्भोइस नम्बर कार्यान्वयनमा ल्याए भनेपछि गोपाल प्रसाद पराजुली पो ठिक रहेछन्। किन चोलेन्द्र शमशेरको लागि मरिहत्या गरे होला त्यति बेला? हेर्नुहोस्, हामीले अहिले पनि गर्व र गौरवका साथ गोपाल पराजुलीलाई हामीले प्रतिष्ठाको उचाइमा राखेका छौँ। राम्रो काम कहिले पनि मर्दैन र अदालतलाई यो हदसम्म पुर्याउने वृक्ष रोप्ने पहिलो व्यक्ति भनेको कल्याण श्रेष्ठ हो। प्रष्ट रूपमा भनेका छौँ हामीले। उनले अहिले पनि सर्वोच्च अदालत नियमावली 2074लाई गोप्य रूपले संशोधन गरेर नेपालको संविधान 2072 को धारा 7(1) विपरीत सम्पूर्ण हामी 20,000 कानुन व्यवसायी र सम्पूर्ण अदालतलाई असंवैधानिक काम गराइरहेका छन्। हामीले यो कुरा पटक पटक उठाएका छौँ कि हामी कोर्ट अफ अफिसर हौँ। हामी कानुन व्यवसायीहरूले मौजुदा ऐन कानुन र संविधान अनुरूप काम गर्छौँ र अदालतले त्यसैको आधारमा फैसला दिन्छ र उनले अहिले सम्पूर्ण कुराहरू चाहिँ यो युनिकोडमा ल्याउनुपर्छ भनेर यो हामी सम्पूर्ण कानुन व्यवसायीहरूलाई असंवैधानिक गैर कानुनी काम गराइरहेका छन्। हेर्नुहोस्, अब यो ठुलो अत्याचार हो। हामीले यसका विरुद्धमा पनि आवाज उठाउन छोडेका छैनौँ। किनभनेदेखि अदालतको क्षेत्राधिकार भनेको चाहे युनिकोडमा ल्याओस्, चाहे प्रीति फन्डमा ल्याओस्, चाहे चाहिँ नि मङ्गल फन्डमा ल्याओस्, जुनै पनि चाहे हस्तलिखितमा ल्याओस्, अदालतको क्षेत्राधिकार भनेको मौजुदा ऐन कानुन अनुरूप बेहोरा आयो कि आएन त्यसको आधारमा रहेर न्याय निरूपण गर्ने अदालतको क्षेत्राधिकार हो। आफ्नो न्यायालयको अधिकार क्षेत्राधिकार भन्दा बाहिर गएर यसरी असंवैधानिक क्रियाकलाप गराउने कामको आरम्भ गराउने कल्याण श्रेष्ठ हुन् र त्यही पृष्ठभूमिमा आएको हुनु यो चोलेन्द्र शमशेर। तर आज कल्याण श्रेष्ठ चोलेन्द्र शमशेरको राजीनामा माग्दैछन्। आन्दोलनमा उनी पनि सहभागी छन् प्रत्यक्ष वा परोक्ष रूपमा। तपाईँ पनि त्यही हुनुहुन्छ, कसरी सम्भव भयो यो? हेर्नुहोस्, लहरो तान्दा तपाईँ चोलेन्द्र शमशेरको विरुद्ध आन्दोलनरत हुनुहुन्छ, कल्याण श्रेष्ठ नेतृत्वमा छन् आन्दोलनको, अनि यो सम्भव कसरी भयो? हेर्नुहोस्, लहरो तान्दा पहरो गर्जिन्छ भन्ने हाम्रो पहिलादेखिको एउटा मूल्य मान्यता छ। हामीले कुनै मैले हामी कुनै व्यक्ति विशेषका प्रशंसक या आलोचक होइनौँ। हामी विधिका हिमायती हौँ। हामीले समुच्चै न्यायालयको चाहिँ नि मान मर्दन हुने बेइमानी भइरहेको छ। यसको अहिले प्रधान नेतृत्व गर्ने व्यक्ति चोलेन्द्र शमशेर छन् र यी भएका सम्पूर्ण विकृतिहरू, सम्पूर्ण असंवैधानिक गैर कानुनी क्रियाकलापहरू अदालतमा भएका छन् भनेदेखि कानुन सम्मत धरातलमा ल्याएर कार्यान्वयन गराउने, न्याय प्रशासन गर्ने दायित्व र जिम्मेवारी चोलेन्द्र शमशेरको हो नि त। हामीले पनि गरेका छौँ गैर कानुनी भने हामीलाई पनि कानुनी कारबाही गर्नुहोस् हामीले भनिरहेका छौँ। त त्यस्तो जिम्मेवार निकायमा बस्ने, न्यायपालिकाको सर्वोच्च तहमा बस्ने मान्छेले नै आफ्नो संविधानलाई कुल्चेर, आफ्नो संविधानलाई मिचेर
राष्ट्रको भाषा मार्ने काम जस्तो चाहिँ नि अत्याचारपूर्ण फैसला दिन मिल्छ? यो हामीले बारम्बार भनेका छौँ, यो कथा लेखेर हामीले हालेको होइन। मौजुदा संविधान यथावत छ। अब त्यसो हो भने आज पनि तपाईँहरू चोलेन्द्र शमशेरलाई सर्वोच्चमा छिर्न नदिने भन्दै गेटमै धर्ना बस्नुभयो, आन्दोलन गर्नुभयो, तर उनी चोर बाटोबाट अर्कै बाटोबाट भित्र पसेर इजलास तोकिसके। अब यसै गरी तपाईँहरू धर्नामा बस्ने, चोलेन्द्र शमशेर चोर बाटोबाट अदालत छिर्ने हो भने हामी नेपाली जनताले ट्याक्स तिरेको पैसाबाट न्यायाधीश प्रधान न्यायाधीशहरूले तलब खाने, नेपाली जनताले न्याय नपाउने, तपाईँहरू आन्दोलन गरेर त्यहाँ भद्रगोलको अवस्था रणमैदान बनाइदिने त्यो ठाउँलाई, यसको निकास के हो त? अब हेर्नुहोस्, अन्यायोपार्जितं द्रव्यम 10 वर्षाणि तिष्ठन्ति प्राप्ते 11 वर्षे समूलं च विनश्यति। न्यायको मान्यता छ। उनी चोर बाटोबाट आउन्, सज्जन बाटोबाट आउन्, त्यो उनका कुरा हुन्। हामीले उनको बाटो अवरुद्ध गरेका होइनन्। उनैले आफैले आफ्नो बाटोमा तगारो हालेका हुन्, आफैले आफ्नो बाटोमा काँडा लगाएका हुन्। हामीले हिजोसम्म सम्माननीय प्रधानमन्त्री भनेर हामीले प्रधान न्यायाधीश भनेर हामीले शिर झुकाएर इजलासमा बहस गरेकै हौँ नि त। र यो छानबिन गर्ने हो भनेदेखि योभन्दा असङ्ख्य हेर्नु चाहिँ अब त्यो एउटा चाहिँ नि हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भने म यस्ता कुलाङ्गार पात्रहरूको नाम पनि लिन चाहन्न। र त्यो डिएसपी कसको चाहिँ त्यो हेर्नुहोस्, त्यो रञ्जन कोइराला हेर्नुहोस्, त उसको चाहिँ नि हेर्नुहोस्, त जनमानसमा छ नि त। त्यस्ता जघन्य र अक्षम्य अपराधयुक्त फैसला उनले चाहिँ नि सम्मानित अदालतलाई अचानो बनाएर सारा सफाइ दिने काम गरेका छन्। मैले अघि भने हेर्नुहोस्, सार्वभौम सत्ता सम्पन्न अधिकार अहिले नेपाली जनतालाई संविधानले प्रत्याभूत गरेको छ। ती सम्पूर्ण सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई आज निरीह बनाइएको छ। सम्मानित अदालत आज चाहिँ नि सारा जनताको, विश्व दुनियाँको नजरमा चाहिँ नि अत्यन्त लज्जित बनाइएको छ। एउटा व्यक्तिको कारणले गर्दाखेरिमा त्यो महानतम गरिमामय युक्त संस्थालाई त्यस्तो अपमानित गर्न कहिलेसम्म त कहिलेसम्म यो श्रृङ्खला चल्छ? यो हुन्छ। यो वास्तवमा भन्यो भने उनमा थोरै मात्र पनि मानवता, थोरै मात्र पनि नैतिकता थियो भनेदेखि उनले यस्तो प्रश्न उत्पन्न हुनाका साथ यो आजदेखि इन्भोर्स नम्बर भएको भोलिपल्टदेखि हामीले आवाज उठाएका हौ नि त। यो हामीले चाहिँ नि उनलाई कुनै किसिमको गाली गलौच अपमान गर्ने उद्देश्यले गरेका होइनौँ नि त। यो संविधान सम्मत कुरा उठाएका थियौँ नि त। त्यो कुरा विकसित हुँदै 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 आज सम्मानित प्रधान न्यायाधीशको नाम कसैले लिन्छन्? भोलि उनी यहाँ रहन् या जाउन्, इतिहासमा उनले एउटा कालो धब्बा लगाए नि त। तर हाम्रो सम्मानित सर्वोच्च अदालतमा बस्ने कुनै पनि न्यायमूर्तिहरू यो किसिमको लज्जित र अपमानित नहुनुहोस्, हुनु हुँदैन भन्ने हाम्रो यो पाञ्चवञ्जन्य शङ्खका साथ हामी विनम्रतापूर्वक अनुनय विनय। तर नि पाञ्चजन्य शङ्ख बजाउनु भएको छ, सर्वोच्चको अगाडि रणमैदान बनाउनु भएको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको पक्षमा पनि वकिलहरू उत्रिनु भएको छ, धरपकड चलेको छ, वकिलहरू बीच मारमुङ्ग्री चलेको छ, कुटाकुट चलेको छ, हानाहान चलेको छ। कहिलेसम्म यो? होइन, यो निकास निस्कन्छ। हेर्नुहोस् के हो त निकासको बिन्दु? सत्यमेव जायते, सत्यको जित निश्चित हुन्छ। के हो निकास? समय अलिकति लाग्छ। यो अहिले समय निकास भनेको सम्मानित अदालत हाम्रो चाहिँ न्यायको मन्दिर हो। यो न्यायको मन्दिरलाई आज एनजिओ आइएनजिओहरूको हुलमुल जम्मै हुलेर न्यायको मानमर्दन गर्ने बेइमानी भएको छ। यसको समुच्चै छानबिन गरिकन न्याय निरूपण, मौजुदा ऐन कानुन र संविधान अनुरूप न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने चाहिँ हाम्रो प्रागैतिहासिक मूल्य र मान्यता छ। त्यो मूल्य र मान्यतालाई कायम राख्नुपर्छ भन्ने हाम्रो काम हो। अब हामी न्यायाधीश हुन पाऊँ, हामीलाई न्यायाधीश नियुक्ति गर भनेर हामीले लोबानी पाबानी र बेइमानी राजीनामा मागिरहनु भएको छ नि, त्यही हो निकास। अब यो हरेक चोलेन्द्र शमशेर जवरा, यो त मलाई नाम लिन लाउनु भयो, नाम मैले लिनै पर्यो। यो उहाँले त छोड्नु पर्छ आज या भोलि, किनभने यो हामीले चाहिँ जसको पाप उसको गर्दन, यो अन्यायको लाई उचाइमा पुर्याउनु त उहाँ हो नि त। त्यसभन्दा पहिला पनि मैले अघि भने
भएका बेइमानी र बदमासीहरू जे जति छन् त्यसलाई न्याय निरूपण गर्नुस् भनेर संविधानले धारा 136 अनुरूप मलाई अधिकार प्रत्याभूत गरेको छ नि त। भनेपछि यो सम्मानित सर्वोच्च अदालतको चाहिँ नि धारा 133लाई समेत उहाँले मिचेर बेइमानी गरिराख्नु भएको छ नि त। होइन उहाँले त संविधान अन्तर्गत नियुक्तिमा हुँ, संविधान अन्तर्गत मात्रै म निस्किन्छु भन्नुभएको छ। तपाईँहरूले आन्दोलन गरेको उहाँले गैडाको कान जस्तो भएको छ, उहाँले सुन्नु भएको छैन। अनि कहिलेसम्म यस्तो गरिराख्ने भने कि होइन, यो त्यो उहाँमाथि भर पर्छ। हामीले उहाँलाई अनर्गल गाली गलौज गर्नको लागि, उहाँको मानमर्दन गर्नको निमित्त हामीले यो आन्दोलनको आह्वान गरेका पनि होइनौँ। तपाईँहरूको आन्दोलन रोकिँदैन? हाम्रो आन्दोलन त यो हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। तर हामी सत्य धर्म न्याय र विवेकका लागि र सत्य धर्म न्याय र विवेक मात्र हाम्रो। अब आज न्यायालयप्रतिको जुन अविश्वास आम जनजनको मनमा उत्पन्न भएको छ, यो अत्याचार के हामीले गरेका हौँ? जनताले गरेका हुन्? त्यो त न्याय सम्पादन गर्ने दायित्व र भूमिका निर्वाह गर्नुपर्ने न्यायमूर्तिहरूले जुन कर्म गर्नुपर्थ्यो त्यो नगरेको कारणले उत्पन्न भएको हो। ठिक छ, अब यो विषको वृक्ष रोप्ने उनीहरू हो नि त। अनि विषको वृक्ष रोपेपछि अमृतको फल खान पाइन्छ? अब कहिलेसम्म बस्ने त सर्वोच्चको गेटमा? केही समय रहन्छ, तर यो लामो समय भित्र जान नदिने हो। कौरवहरूले पनि मैले भने कौरवहरूले पनि धेरै यस्ता चाहिँ नि हामी सबै सर्वे सर्व हौँ, हामीले जे गर्यो त्यही हुन्छ भन्थे। कौरवहरूको नि अन्त्य भयो। संसारमा जति पनि तानाशाह हामी देशभन्दा ठुला हौँ, हामी जनताभन्दा ठुला हौँ भनेर भन्थे, तिनको पनि सर्वनाश भएको छ। चाहे आज राजनीतिक दलहरू मौनम स्वीकृति लक्षणम गरेर बसेका छन्, यिनीहरूका माथि पनि गम्भीर प्रश्न उठेको छ। रोएर अधिकार पाइन्न, परे लडाइँ लड्नै पर्दछ। एक युगको रगतले युग युग हाँस्छ भने बलिदान गर्नै पर्दछ भनेर हामीले गोली खाएर जनताले रगत र पसिना बगाएर त्यो जनताको रगत र पसिनाको खुड्किलो चढेर उनीहरू त्यहाँ पुगेका हुन् नि त। तपाईँ नै साथी गोली खाने अनि तपाईँको हातमा अहिले पनि त्यो हामी प्रमाण देख्न सक्छौँ। 46 सालको त्यस्तो हेर्नुहोस्, म त यस्ता त हेर्नु 17,000 मान्छेहरू मरेर आएका यस्ता ज्ञात अज्ञात कति छन्। यस्ता होनहार शहीदहरूले, यस्ता चाहिँ नि महानतम विद्वान विदुषीहरूले पसिनाका धारा बगाएर आएको कुरा चाहिँ उनीहरूले आज सत्ता शक्ति र सम्पत्ति कुम्ल्याउने बेइमानी गरेका छन्। हेर्नुहोस्, यो संसारबाट जाँदाखेरिमा एउटा कपालको रौँ पनि कसैले लिएर जान पाउँदैन, सक्दैन। आज नेपाली जनतामाथि सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्रमाथि यिनीहरूले जुन अत्याचार गरेका छन्, यो मैले अघि भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, नेपाली सेना, जनपद प्रहरी, सशस्त्र बल, गुप्तचर निकाय, निजामती लगायतका सबैको यिनीहरूको दायित्व, कुल र मूल दायित्व भनेको जनता र राष्ट्रको सेवा, सम्मान र सुरक्षा गर्नु हो। हामीले मुख्य सचिवलाई पनि भन्यौँ, यो मुख्य सचिवको त के नाम लिनु? हेर्नुहोस्, मैले निजामती भनेका त यस्ता प्रतिष्ठित व्यक्तित्वहरूको संस्था ठानेको थिएँ, त्यो यथार्थमा अहिले नीचमतीमा परिणत भएको छ। नीचमतीमा हेर्नुहोस्, विदेशी नियोगका गाडीहरूले देवनागरी लिपिमा माथि बकाइदा लेखेका छन्, युएनका गाडीहरूले बकाइदा साथ माथि चाहिँ देवनागरी लिपिमा लेखेर तल अङ्ग्रेजी लेखेका छन्। हाम्रा मन्त्रालय पहिलो नम्बरमा चाहिँ इन्भर्स नम्बर प्रयोग गर्ने नेपाली सेना, त्यसपछि जनपद प्रहरीलाई बाध्य गराइयो, त्यसपछि सशस्त्रलाई गरियो, त्यसपछि सबभन्दा पहिले चाहिँ नीचमतीहरूले मुख्य सचिवले चाहिँ त्यो प्रयोग गर्यो र आज चाहिँ नि यो मङ्सिर 1 गतेदेखि आम जनताको उसमा चाहिँ बाध्य गराउने भनेको छ। यो गर्यो भनेदेखि सम्पूर्ण नेपाली, मैले भने जिम्दा नेपालीहरू बिम्दाउनुपर्छ, होइन भने तपाईँहरूलाई पनि जिम्दा लासको चाङमा समाएर समाजले राख्छ। तपाईँ हाम्रो चाहिँ नि बोल्ने भाषा थुत्ताखेरिमा आइया भन्दाखेरि चिमोड्दाखेरि आइया भन्ने र पोल्दाखेरि आथा भन्ने भाषा समेत वञ्चित बनाउँदाखेरि हामी नबोल्ने, हामी देख्नका डाल खानाका काल हौँ भनेपछि
आन्दोलन निरन्तर छ। अझै सर्वोच्चको गेटमा तपाईँहरू प्रधान न्यायाधीशलाई रोक्न तम तयार हुनुहुन्छ। समय र समाज लड्छ। हेर्नुहोस्, समय र समाज लड्छ। हामी व्यक्ति रहौँला नरहौँला, तपाईँ रहनुहुन्छ रहनुहुन्न, कालान्तरले व्यक्ति भनेको आउँछ जान्छ रहन्छ, तर समय र समाज सधैँभरि रहन्छ। हेर्नुहोस्, समय र समाजमाथि अन्याय गर्ने अत्याचारीहरू कोही पनि टिक्दैनन्। समयको दस्तावेजमा हरेकले गरेका क्रियाकलापहरूको दस्तावेज मौजुदा छ। समय र समाजलाई छल्ने, ढाँट्ने र बेइमानी गर्ने अन्यायी अत्याचारीहरू, भाषा मारा, देशघाती अत्याचार र अत्याचारीहरू कोही पनि टिक्ने छैनन्। यो लेखेर राखे हुन्छ। हामी यो भाषा एक थोपा रगत रहने जेलसम्म हाम्रो जिब्रो थुत्ने काम। हेर्नुहोस्, हाम्रा चाहिँ नि विगत भइसकेका ती महान पूर्वजहरूको यस कृति समाप्त पार्ने, वर्तमानमा जीवित भएका सम्पूर्ण नागरिकहरूको जिब्रो थुत्ने र जन्मन बाँकीहरूको भाषिक अधिकार समाप्त पार्ने यो अत्याचार हो इम्बोस नम्बर। यो इम्बोस नम्बर प्रति समर हुनै पर्दछ र विधेयकका माध्यमबाट यसलाई चाहिँ नि वैधानिक धरातलमा अवतरण गराउन सकिन्छ। हामीले वैधानिक बाटो समेत सुझाएर हामीले यो कर्म गरेका छौँ। यसप्रति हाम्रो लोबानी, पापनी र बेइमानी कुनै पनि छैन। नेपाल प्रज्ञा प्रतिष्ठानले पनि सम्पूर्ण रूपले चाहिँ यो हामी लागू गर्दैनौँ भनेर उसले पनि निर्णय गरिसकेको छ। अब निजामती कर्मचारी, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको हरकत हेर्न बाँकी छ। हामी हेर्छौँ, तिनीहरूलाई त्यहाँ पुर्याउने हाम्रो मतले हो नि त, हाम्रो अभिमतले हो नि त। हामी जनताभन्दा, सार्वभौम सत्ता सम्पन्न जनताभन्दा तिनीहरू ठुला हुन्। आज हाम्रो भाषालाई मास्ने र मेट्ने बेइमानी हुँदाखेरिमा यी युवा नेता भनाउँदाहरू यिनीहरू बोल्दैनन्। यो नेताहरू बोल्दैनन् भनेदेखि र मौनम स्वीकृति लक्षणम गरेर जनताको भाषा, जनताकै रकम खर्चेर विदेशीलाई बुझाएर सम्मानित सर्वोच्च अदालतलाई र सम्पूर्ण हाम्रो चाहिँ नि मन्त्रालयहरूलाई डेकाटु टाइगर कम्पनीको तालुकदार अड्डा बनाउँछन् भने यो कुरा हामीलाई कुनै पनि हालतमा मान्य र स्वीकार्य छैन, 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 हुँदैन। भोलिको समयले यो न्यायिक निरूपण गरेरै छोड्छ। हस्, समय दिनुभयो। आन्दोलनरत हुनुहुन्छ, आन्दोलन स्थलबाटै अन्तर्वार्ता दिन यहाँसम्म आइदिनु भयो। अत्यन्त महत्त्वपूर्ण कुराहरू सार्वजनिक गरिदिनु भयो। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। हार्दिक नमन सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो हातमा पाञ्चजन्य शङ्ख लिएर विनम्रतापूर्वक अनुरोध गर्दछु। हामीले अहिले जुन कर्म गरिरहेका छौँ यो हाम्रो व्यक्तिगत लोबानी, पापानी र बेइमानीको निमित्त होइन। तपाईँहरू सम्पूर्ण नागरिकहरूको अधिकार र राष्ट्रको अधिकार बचाउनको लागि गरेका छौँ। तपाईँहरूले यसलाई अन्यथा सोच्नु हुँदैन र हाम्रै अधिकारको निम्ति यी न्यायकर्मी, कानुन व्यवसायहरू लडिरहेका छन् भन्ने तपाईँहरूले अनुभूत गरिदिनु होला र भाषा जोगाउँ, बचाउँ र हाम्रो अस्तित्व र महत्त्वलाई कायम गरौँ। नम्र विनम्र अनुरोध गर्दछु। नमस्कार गर्दछु।